मङ्सिर चार गते हुने आसन्न निर्वाचनमा मूलधारका दलहरू गठबन्धन र तालमेल सहितका उम्मेद्वारहरू चुनावी मैदानमा छन् यी बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो नेपाली पार्टी लौरो अभियान नेपालका लागि नेपाली पार्टी लगायत कतिपय स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन् प्रतिनिधि सभाको एक सय पैसठी निर्वाचन क्षेत्रमा दुई हजार पाँच सय एकतिस जनाले उम्मेद्वारी दिएका छन् यीमध्ये आगामी निर्वाचनबाट अनुमोदन हुँदै प्रतिनिधि सभा सदस्यमा आउनै पर्ने नयाँ तथा कर्मठ अनुहारका विषयमा सूत्र न्यूज र सूत्र टिभीले विश्लेषण गरेका छौं यो स्वतन्त्र विश्लेषणमा कतिपय दल आबद्ध नयाँ र कर्मठ अनुहार रहेका छन् भने कतिपय स्वतन्त्र तथा नयाँ दल दर्ता गरी चुनावी मैदानमा उत्रिएका छन् संसदमा आउनुपर्ने कतिपय अनुहारलाई एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा उतारिएको छ तीमध्ये एकजना वा तेस्रो व्यक्ति आउने सम्भावना गणितीय खेलमा भए पनि हामीले उनीहरूको योग्यता कुशलताका आधारमा यो छनौट गरेका हौ यी हुन् हाम्रो विश्लेषणले छनौट गरिएका सत्ताइस उम्मेद्वारको सूची नम्बर एक गगन थापा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा आधुनिक राजनीतिमा लोकप्रिय मात्र होइन युवाको छनौटमा छन् पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला स्वास्थ्य मन्त्रीको जिम्मेवारी छोटो समयलाई सम्हालेका थापाले नागरिकका लागि उपचारमा सहुलियतको व्यवस्था गरेका थिए उनले डाक्टर गोविन्द केसीका कतिपय माग पूरा गराउन पनि भूमिका खेलेका थिए उनी काठमाडौँ चारबाट उम्मेद्वार छन् नम्बर दुई विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका निर्वाचित महामन्त्री शर्मा संसदीय राजनीतिमा अहिलेसम्म पाइला टेक्न असफल भएका तर लोकप्रिय नेता हुन् विद्यार्थी आन्दोलनलाई नेतृत्व गरेका शर्माले मौका पाउँदा जनताका लागि सेवा प्रदाय काम गर्न सक्ने विश्वास गरिन्छ उनी झापा एकबाट उम्मेद्वार छन् नम्बर चन्द्र भण्डारी नेपाली काङ्ग्रेसमा परम्परागत नेतृत्वको विपक्षमा उभिएका र नागरिक हितका लागि ओकालत गर्ने नेता हुन् चन्द्र भण्डारी काङ्ग्रेसको उपसभापतिमा पराजित भए पनि युवाको पक्षमा ओकालत गर्दै आएका उनी प्रतिनिधि सभामा देखिनुपर्ने पात्र हुन् गुल्मी एकमा उनी उम्मेद्वार छन् नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि प्रतिनिधि सभामा देखिनुपर्ने अनुहार हो उनी नेकपा एमालेका सचिव पद्म अर्यालसँग स्याङ्जा दुईमा उम्मेद्वार छन् नम्बर पाँच प्रदीप पौडेल नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरिसकेका प्रदीप पौडेल काङ्ग्रेस महाधिवेशनमा महामन्त्रीमा पराजित भएका हुन् युवाको प्रतिनिधित्व गर्ने उनी प्रतिनिधि सभामा देखिनुपर्ने नयाँ अनुहार हुन् उनी काठमाडौँ पाँचमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग प्रतिस्पर्धामा उत्रिएका छन् ई नेकपा एमालेका सचिव भट्टराईले पर्यटन मन्त्री भएका बेला भिजिट दुई हजार बिसको धारणा सार्वजनिक गरेका थिए तर कोभिडका कारण उक्त अभियान रोकियो एमाले भित्र फरक मत राखे पनि विकासका निम्ति सक्रिय उनी ताप्लेजुङबाट उम्मेद्वार छन् नम्बर सात गोकर्ण विष्ट ऊर्जा मन्त्री भएका बेला सरकारी कार्यालयले गरेको बिजुलीको दुरुपयोग रोकेका कारण चर्चामा आएका एमाले सचिव गोकर्ण विष्ट केपी शर्मा ओलीको सरकारमा श्रम मन्त्री हुँदा पनि चर्चित भए उनी गुल्मी दुईबाट चुनावी मैदानमा छन् नम्बर ठाकुर गैरे नेपाली विद्यार्थी आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका गैरे एमालेका एक कर्मठ नेता हुन् पहिलो पटक पाल्पा दुईबाट उम्मेद्वार बनेका उनी प्रयोग नभएका कारण पनि मौका दिनुपर्ने नेतामा गनिन्छन् नम्बर नौ प्रदीप गेवाली एमालेमा वैचारिक र सादा जीवनलाई महत्व दिने नेता हुन् गेवाली उनी एमाले महाधिवेशनबाट उपमहासचिवमा निर्वाचित भएका छन् मुलुकको परराष्ट्र मन्त्री समेत बनिसकेका उनी गुल्मी एकमा चन्द्र भण्डारीसँग प्रतिस्पर्धामा छन् तर सदनमा देखिनुपर्ने नेता हुन् घनश्याम भुषाल पार्टीभित्रका व्यथिथि उप जोरदार सवाल उठाउने अर्थमा मात्र नभएर नेपाली कम्युनिष्ट राजनीतिको दिशाहीनताका बारेमा संश्लेषण गर्ने नेता हुन् भुसाल उनी लामो समयसम्म काम गर्न नपाएका जनप्रतिनिधि हुन् सदनले उनको आवश्यक महसुस गर्छ भुषाल रूपन्देही एकबाट चुनावी मैदानमा छन् शिवकुमार मण्डल नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डल संसदले पुनः खोजेको नेतामा पर्छन् सत्ता गठबन्धनबाट मोरङ पाँचका उम्मेद्वार मण्डल वाणिज्य मन्त्री हुँदा दरबार मार्गमा आफू खुसी मूल्य तोक्नेलाई कारवाही गरेका थिए अमनलाल मोदी मोरङ चारमा उम्मेद्वार बनेका अमनलाल मोदी सदनले खोजेको निरन्तरताको अनुहार हो माओवादी आन्दोलनसँगै समाजसेवामा सक्रिय रहेका उनी जनप्रतिनिधिको हिसाबमा कुशल मानिन्छन् उनी सत्ता गठबन्धनका उम्मेद्वार हुन् रामकुमारी झाँक्री समानुपाति कोटामा एमालेबाट प्रतिनिधि सभा सदस्य बनिसकेकी युवा नेत्री रामकुमारी झाँक्री सदनले खोजेको अर्को अनुहार हो नेकपा एकीकृत समाजवादीबाट गुल्मी दुईकी उम्मेद्वार झाँक्रीलाई एमाले सचिव विष्टसँग मैदानमा उतारिएको छ यी दुवै सदनले खोजेका पात्र हुन् रमेश खरेल नेपाल प्रहरीका पूर्व डिआइजी खरेल प्रतिनिधि सभाले खोजेको अर्को नयाँ अनुहार हो नेपाल प्रहरीमा कुशलताका साथ काम गरेका उनले राजनीतिमा पनि परिवर्तन ल्याउने अपेक्षा गरिएको छ उनी काठमाडौँ एकबाट चुनावी मैदानमा छन् राजेन्द्र लिङ्गदेल राप्रपा अध्यक्ष लिङ्गदेल वैचारिक भावका कारणले नै सदनमा फेरि दोहोरिनुपर्ने पात्र न्यायिक र भ्रष्टाचार विरोधी आचरणका नेता कृष्ण सिटौलासँग लामो समयसम्म पत्रकारिता गरी वैकल्पिक राजनीतिमा सक्रिय रहेका मिश्र मुलुक बदल्ने सपना बोकेर फालेका छन् स्पष्ट वक्ता मिश्र यसअघि पनि निर्वाचनमा सहभागी भए तर पराजित भए उनी नयाँ र प्रयोग नगरिएका व्यक्ति भएकाले पनि सदनले खोजेको छ उनी काठमाडौँ एकमा उम्मेद्वार छन् कुन्ती पोखरेल महिला तथा बालबालिकाको रक्षार्थ व्यावसायिक र सामाजिक काममा सक्रिय पोखरेल प्रतिनिधि सभाले खोजेको नेत्री हुन् युवाको नेतृत्व र सेवाभावको कर्म गर्ने प्रण गरेकी उनलाई परीक्षण गर्न आवश्यक रहेको चर्चा छ उनी काठमाडौँ दुईबाट राप्रपा पार्टीको उम्मेद्वार छिन् रेखा थापा नेपाली प्रेमी क्षेत्रमा एउटा युगलाई नै ने नेतृत्व गरेकी रेखा थापा निडर प्रखर र स्पष्ट वक्ता नेत्री हुन् राप्रपाबाट मोरङ तीनमा प्रतिस्पर्धा गरिरहेकी उनी प्रतिनिधि सभामा आवश्यक सदस्य हुन् महिला मात्र नभएर कलाकर्मीको प्रतिनिधित्वका आधारमा पनि उनको भूमिका सदनले खोजेको छ शाही भ्रष्टाचार विरोधी अभियानमा सक्रिय रहेका शाही मुलुकमा हुने नीतिगत विरुद्ध सशक्त आवाज उठाउने अभियन्ता हुन् उनी पछिल्लो पटक राप्रपामा महामन्त्रीको जिम्मेवारीमा छन् उनलाई प्रतिनिधि सभाले खोजेको छ उनी जुम्लाबाट चुनावी मैदानमा छन् नेपाली संचार कर्ममा देशदेखि विदेशसम्म रहेका नेपालीका दुःखका आवाज बनेका लामिछाने मुलुक परिवर्तनका निम्ति राजनीतिमा योजनाका साथ आएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उनले समाज परिवर्तन मात्रै होइन मुलुकको राजनीति नै परिवर्तनको लक्ष्य राखेका छन् सदनले खोजेका लामिछाने चितौन दुईमा उम्मेद्वार छन् डाक्टर तोसिमा कार्की निर्वाचन आयोगले पटक पटक उम्मेद्वारी खारेजीको प्रयत्न गरे पनि सर्वोच्च अदालतले न्याय गरेकी डाक्टर कार्की स्वास्थ्यका क्षेत्रमा सक्रिय युवा महिला हुन् उनको क्षमता र दक्षताको उपयोग सदनले गर्न खोजेको छ ललितपुर तिनकी रासोपा उम्मेद्वार कार्की प्रतिनिधि सभा सदस्यका लागि उपयुक्त पात्र हुन् पुकार बम सामाजिक अभियन्ता वैकल्पिक राजनीतिका एक पात्र हुन् पुकार बम कोभिडका समयमा विभिन्न क्षेत्रमा जनतालाई खाना खुवाउने अभियान चलाएर सेवाभाव देखाएका बम एक कुशल प्राध्यापक पनि हुन् बौद्धिक व्यक्ति समेत भएका कारण सदनले उनलाई खोजेको छ उनी काठमाडौँ एकका रासोपाका उम्मेद्वार हुन् उनी सदनले खोजेका रविन्द्र मिश्र रमेश खरेलसँग मैदानमा छन् श्री गुरुङ पर्यटनदेखि अनेक व्यवसायमा पोख्त श्री गुरुङ सदनमा आवश्यक युवा हुन् उनले केही नयाँ भिजन सहित मुलुकको आर्थिक उन्नयन कसरी गर्न सकिन्छ भन्ने लक्ष्य राखेका छन् काठमाडौँ पाँचका उम्मेद्वार उनी सदनले खोजेका सदस्य हुन् स्वागत नेपाल पत्रकारिता हुँदै कानुन कर्ममा सक्रिय रहेका स्वागत नेपाल प्रखर देशभक्त हुन् नेपालको भविष्यका निम्ति विदेशीको चाकडी गर्ने राजनीतिका बर्खिलापमा उभिने उनी प्रतिनिधि सभाका आवश्यक सदस्य हुन् उनी झापा दुईबाट उम्मेद्वार छन् खुबुओली बालबालिका लगायतका क्षेत्रमा काम गरेकी युवा पुस्ताकी मोडल हुन् ओली नयाँ अनुहारका रूपमा सदनले उनलाई पनि आवश्यक ठानेको छ उनी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग झापा पाँचमा चुनावी मैदानमा छिन् मिलन वैकल्पिक राजनीति स्थापना र त्यसको लय स्थापित गरिरहेका मिलन पाण्डे शिक्षा स्वास्थ्यका क्षेत्रमा नीति कस्तो बनाउने भन्ने विषयमा दखल राख्छन् उनको आवश्यकता सदनमा खड्किएको छ उनी काठमाडौँ नौबाट चुनावी मैदानमा छन् डाक्टर सिक राउत पृथकतावादी राजनीतिबाट सम्झौता गरी मूलधारमा बदलिएका डाक्टर सिके राउत मुलुक बनाउन अमेरिकाबाट आएका हुन् मध्य प्रदेशमा गरिने राजनीतिका विकल्पमा उभिएका उनलाई पनि सदनले खोजेको छ सप्तरी दुईमा उनी जसपा अध्यक्ष उपेन्द्र यादवसँग चुनावी मैदानमा छन्